नमस्ते एन्ड वेलकम टु दिस च्यानल। आज पनि म एउटा नयाँ भिडियोको साथमा तपाईँहरूकोमा जाइसकेको छु र आजको यस भिडियोमा मैले पाँचवटा यस्ता लघुवित्तहरू जसमा तपाईँले लामो समयको लागि लगानीमा हेर्दै हुनुहुन्छ भने र माइक्रो फाइनेन्समा हेर्दै हुनुहुन्छ भने तपाईँले यी पाँच लघुवित्तहरूलाई हेर्न सक्नुहुनेछ। र यस भिडियोको आधार चाहिँ मैले क्वार्टर फोर्थको रिपोर्ट मेन चाहिँ लिएको छु। 79 OC को क्वार्टर फोर्थको रिपोर्ट अनुसार चाहिँ यसको EPS, यसको ROE अनि PE रेसियो, इयर टु इयर ग्रोथ कस्तो छ र लामो समयको लागि लगन कस्तो हुनसक्छ त त्यो कुराहरूलाई मैले लिएर यस भिडियोमा पाँचवटा लघुवित्तहरू तपाईँहरूको माझ राख्नेछु र त्यो लघुवित्तहरूले तपाईँहरूलाई राम्रो मुनाफा आर्जन गरेर दिन सक्छ। यानि कि लङ टर्मको लागि हेर्ने हो भनेर लामो समयको लागि तपाईँहरूले राख्नुभयो भने यिनीहरूले राम्रो प्रतिफल आर्जन गरेर दिन सक्छ र यिनीहरूको डिभिडेन्ड हिस्ट्री पनि राम्रो देखिएको छ। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक अनि कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला, जसले गर्दा आगामी दिनहरूमा मैले यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूको माझ लिएर आउनको लागि मोटिभेसन मिल्नेछ। त्यसैले च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। यो सँगसँगै अब भिडियोतर्फ लागौँ। सुरुमा मैले लिएको छु CBVL छिमेक लोकवित्त विकास ब्याङ्क लिमिटेड। यसको अहिलेको सेन्टिमेन्ट हेर्नुहुन्छ भने न्युट्रल सेन्टिमेन्ट देखिएको छ। यसको अहिलेको प्राइस 975 रुपियाँ छ। 52X को हाई लो हेर्ने हो भने 1283 हाई थियो भने 751 यसको लो देखिन्छ। यसको इपिएस धेरै राम्रो छ, 37.45 यसको इपिएस देखिन्छ। त्यसै गरी यसको पी रेसियो हेर्नुहुन्छ भने पनि अरू वित्तको अनुसार चाहिँ यसको पी रेसियो कम्पेयर गर्ने भने सस्तो मान्नुपर्छ, जुन 26.03 देखिन्छ। यसको नेट प्रफिटको आधारमा, इपिएसको आधारमा हेर्ने भने यो प्राइस धेरै नै सस्तो हो लघुवित्त सेक्टरमा। त्यसै गरी प्राइस टु बुक भ्यालु हेर्नुहुन्छ भने यसको 4.09 देखिएको छ। रिटर्न अन इक्विटी पनि धेरै राम्रो छ, 15% भन्दा पनि धेरै रिटर्न अन इक्विटी देखिएको छ। 16.65% यसको रिटर्न अन इक्विटी देखिएको छ। बुक भ्यालु हेर्नुहुन्छ भने 238.27 छ। यो भनेको धेरै फन्डामेन्टल स्ट्रङ कम्पनी छ भन्ने हामीले यसबाट बुझ्न सक्छौँ। यसको प्रमोटर होल्डिङ 51% छ भने पब्लिक होल्डिङ 49% देखिन्छ। त्यसै गरी यसको अब डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने यसरी तपाईँ लगातार राम्रो बोनस सँगसँगै क्यास डिभिडेन्ड दिइरहेको हामीले देख्न सक्छौँ र टोटलमा 25%भन्दा धेरै नै यसले डिभिडेन्ड वितरण गर्दै आइरहेको छ, यानि कि लगानीकर्ताहरूलाई खुसी पार्दै आइरहेको छ। अब यसको हामीले फाइनेन्सियल हेर्ने हो भने इयर टु इयरमा हुन्छ भने पेड अफ क्यापिटल यसको 22% बढाएको देखिन्छ। त्यसै गरी रिजर्भ एन्ड सरप्लसमा पनि 9.4% वृद्धि देखियो, जुन धेरै राम्रो देखिएको छ। र नेट इन्ट्रेस्ट इन्कम हेर्नुहुन्छ भने पनि 14.57% वृद्धि दर छ, यो पनि धेरै राम्रो हो। त्यसै गरी अर्को इन्डिकेटर हेर्ने भने नेट प्रफिट 2.87% बढेको देखिन्छ। यसरी यसको इपिएस भने केही घटेको देखिएको छ, जुन 15% घटेको छ। रिटर्न इक्विटी पनि पहिलाको वर्षको भन्दा चाहिँ केही घटेको छ र एनपिएल बढेको छ। एनपिएल बढ्नु भनेको राम्रो होइन, तर समग्र माइक्रो सेक्टर तथा वित्तीय सङ्घ संस्थाहरूको हेर्ने भने एनपिएल बढेको देखिन्छ र यसको पनि बढेको छ। यसको अहिले बढेर 1.72 अहिलेको अवस्थामा देखिन्छ। त्यसैले समग्रमा हेर्नुहुन्छ भने धेरै राम्रो कम्पनी छ, सस्तो पनि छ, त्यसैले मैले यसलाई एक नम्बरमा नै राख्न चाहेँ। त्यसै गरी अरू कम्पनी छ, साना किसान विकास ब्याङ्क लिमिटेड SKBVL छ। यसको पनि सेन्टिमेन्ट हेर्नुहुन्छ भने अहिले विकली बियर सेन्टिमेन्ट देखिएको छ। यसको अहिलेको प्राइस भनेको 900 रुपियाँ छ र यसको इपिएस हेर्ने भने 24.44 देखिन्छ। यसको इपिएस हेर्नुहुन्छ भने 24.44 देखिन्छ रिपोर्टेड हेर्ने भने पनि र पी रेसियो यसको 36.83 देखिएको छ। रिटर्न इक्विटी 15%भन्दा धेरै देखिएको छ, 15.38% छ र बुक भ्यालु हेर्नुहुन्छ भने 258.1 छ देखिन्छ। यो भनेको धेरै राम्रो स्ट्रङ कम्पनी छ फन्डामेन्टली भन्ने बुझिन्छ। प्रमोटर होल्डिङ 70% छ भने पब्लिक होल्डिङ यसको 30% देखिएको छ। यसै पनि लगानीकर्ताहरूलाई CBVL जस्तै 25%भन्दा बढी नै डिभिडेन्ड हिस्ट्री हामीले देख्न सक्छौँ। यसरी राम्रो बोनस सँगसँगै क्यास डिभिडेन्ड यसले दिइरहेको छ, तपाईँले टेबलमा हेर्न सक्नुहुनेछ। अब यसको फाइनेन्सियल हेरौँ। फाइनेन्सियल हेर्नुहुन्छ भने पेड अपमा बढाएको छ,
रिजर्व एन्ड सरप्लसमा बढेको देखिन्छ, 102% को वृद्धि दर देखिन्छ। त्यसै गरी यसको हामीले नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो भने नेट इन्ट्रेस्ट इन्कम यसको 23% बढेको छ र नेट प्रफिट पनि यसको 14.94% बढेको देखिन्छ। इपिएस पनि घटेको छ 46%, बुक भ्यालु पनि घटेको छ, त्यसै गरी आरओई पनि घटेको देखिन्छ। हामीले समग्र सबै माइक्रो फाइनान्सको हेर्ने भने अहिले इपिएस, बुक भ्यालु साथै आरओई धेरैको चाहिँ घटेको देखेको छ, तर कम्पेरिटिभली चाहिँ यी कम्पनीहरू अरूभन्दा बेस्ट देखिएका छन् है त। एनपिएल हेर्नुहुन्छ भने पनि पहिलाको क्वार्टरभन्दा चाहिँ घटाउन सफल भएको छ, 0.61 देखिन्छ, तर पहिलाको इयरको भन्दा चाहिँ 10% बढी देखियो। त्यसरी मैले अर्को लिएको छु स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको पनि अहिलेको प्राइस हेर्नुहुन्छ भने 798.9 देखिन्छ। SWBBL सेन्टिमेन्ट हेर्ने भने विकली बियरी सेन्टिमेन्ट देखिएको छ। यसको इपिएस हेर्ने भने 26.31 देखिएको छ रिपोर्टेड 79 क्वार्टर फोर्थ अनुसार। यसको पी रेसियो हेर्ने भने सस्तो देखिएको छ 30.37 देखियो। प्राइस बुक भ्यालु हेर्नुहुन्छ भने 3.16 देखिएको छ। रिटर्न अन इक्विटी 10.45% देखिन्छ, जुन राम्रो देखिएको छ, 10%भन्दा बढी नै छ। र बुक भ्यालु हेर्नुहुन्छ भने 252.4 छ देखिन्छ, यो भनेको धेरै राम्रो छ, कम्पनी बलियो छ भन्ने बुझ्नुपर्छ। प्रमोटर होल्डिङ 70% छ भने पब्लिक होल्डिङ यसको 30% हामीले देख्न सक्छौँ। त्यसै गरी बोनस र क्यास हिस्ट्री हेर्ने भने टोटलमा राम्रो लाभांश यसले लगानीकर्ताहरूलाई दिएको देखिन्छ। बोनस 15% छ भने क्यास 6.05% यसो अगाडि दिएको थियो 78 र टोटलमा 21.05% दिएको थियो। यसरी यसै पनि 20%भन्दा धेरै नै रिटर्न लगानीकर्ताहरूलाई दिएको देखिन्छ। यसको फाइनेन्सियल हेरौँ, फाइनेन्सियल हेर्नुहुन्छ भने रिजर्भ एन्ड सरप्लसमा केही घटेको देखिएको छ। त्यसै गरी नेट इन्ट्रेस्ट इन्कम हेर्ने भने केही घटेको देखियो, त्यति राम्रो भने देखिएन। नेट प्रफिट हेर्ने भने पनि घटेको देखिएको छ। आरओई हेर्नुहुन्छ भने घटेको देखिएको छ। एनपिएल हेर्नुहुन्छ भने बढेको देखिएको छ है त, 12.98% पहिला थियो भने अहिले 8.66% देखिएको छ। यसमा भने एनपिएल भने धेरै बढेको देखिएको छ। एसकेबिबिएल र सिबिएलको वाइज हेर्ने भने चाहिँ फन्डामेन्टल इन्डिकेटरहरू यसमा कमजोर देखिएको छ, तर कम्पेरिटिभली भने मैले भनि नै हालेँ राम्रो माइक्रो फाइनेन्स भन्दै मानिन्छ। त्यसै गरी म अर्को लिएको छु नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड, र यसको प्राइस हेर्नुहुन्छ भने 1820 रुपियाँ छ, र यसको अहिलेको न्युट्रल सेन्टिमेन्ट देखिएको छ। सेन्टिमेन्ट हेर्ने भने इपिएस रिपोर्टेड हेर्नुहुन्छ भने 57.55 देखिएको छ, राम्रो देखिएको छ, धेरै नै छ। प्राइस टु बुक भ्यालु गर्ने भने 4.72 देखिन्छ, र रिटर्न अन इक्विटी यसको 16.01% रहेको छ, 15%भन्दा माथि छ। बुक भ्यालु हेर्नुहुन्छ भने धेरै नै छ है त, 385.64 देखिएको छ, यो चाहिँ धेरै नै राम्रो हो। यसरी फन्डामेन्टल स्ट्रङ कम्पनी छ, लगानीका लागि योग्य हामीले यसरी फन्डामेन्टल इन्डिकेटर हेरेर भन्न सक्छौँ। प्रमोटर होल्डिङ 60.5% छ भने पब्लिक होल्डिङ यसको 32.5% देखिन्छ। अब डिभिडेन्ड हिस्ट्री हेर्ने भने 78-79 15% क्यास दिएको देखिन्छ, तर अहिलेको वर्ष भने यसले राम्रो क्यास सँगसँगै बोनस सेयर दिन सक्ने सम्भावना धेरै देखिन्छ, त्यसैले मैले यसलाई यसमा राख्न चाहेँ। फाइनेन्सियल हेर्ने भने पनि यसको राम्रो देखिएको छ, पेडअप बढाएको छैन, बोनस सेयर दिएको थिएन त्यसैले पेडअप बढेको देखिएन। रिजर्भ एन्ड सर्प्लसमा वृद्धि दर देखिन्छ, त्यसै गरी टोटल इक्विटीमा वृद्धि दर देखिन्छ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने चाहिँ केही घटेको देखियो त, थोरै 0.31% चाहिँ गिरावट देखिएको छ। यसको नेट प्रफिट हेर्ने भने पनि घटेको देखियो, 33.88% घटेको देखिएको छ। त्यसै गरी आरओई हेर्नुहुन्छ भने 41.24% घटेको देखिन्छ, र एनपिएल भने 72.71% बढाएर अहिले चाहिँ 7.72 यसको एनपिएल देखिन्छ, यदि नेस्टको कुरा गर्ने भने। त्यसै गरी म अर्को लिएको छु आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड, यसलाई प्राइस वाइज भन्दा पनि यो पी रेसियो वाइज हेर्ने भने यो धेरै नै सस्तो मान्नुपर्छ है। यसको पी रेसियो हुनुहुन्छ भने 26.16 देखिन्छ, यो सिबिबिएल, त्यसै गरी हामीले सिबिबिएल पनि हेरौँ, सिबिबिएल हेर्ने भने पनि पी रेसियो 26 देखिएको थियो। यसमा पनि हेर्नुहुन्छ भने यसको पनि पी रेसियो यसको 26 देखिएको छ, यानि कि प्राइस 2040 भए तापनि यसको पी रेसियो यदि इपिएस वाइज हेर्ने हो भने चाहिँ हाम्रो फन्डामेन्टल वाइज हेर्ने भने बुक भ्यालु इपिएस वाइज हेर्ने भने चाहिँ यसको प्राइस सस्तो नै देखिएको छ है त। त्यसै गरी यसको आरओई हेर्नुहुन्छ भने 17.68% देखिन्छ, प्राइस टु बुक भ्यालु यसको 4.63 देखिएको छ।
अहिलेको सेन्टिमेन्ट भनेको यसको न्युट्रल सेन्टिमेन्ट देखिएको छ। प्रोम होल्डिङ 67% छ भने पब्लिक होल्डिङ यसको 32.63% हामीले हेर्न सक्छौँ। नयाँ कम्पनी हो त्यसैले गर्दा चाहिँ यसको फन्डामेन्टल इन्डिकेटर वाइज हेर्ने भने अहिले पनि यसले राम्रो बोनस र साथै क्यास डिभिडेन्ड दिन सक्ने सम्भावना धेरै देखिन्छ। त्यसैले मैले यसलाई यो पाँचवटा मध्ये राख्न चाहेँ। यसको रिपोर्ट हेरौँ। रिपोर्ट हेर्नुहुन्छ भने पेड अप क्यापिटल बढेको देखिँदैन पक्कै पनि। रिजर्भ एन्ड सर्प्लससम्म यसको यदि क्वार्टर वाइज क्वार्टर हेर्नुहुन्छ भने चाहिँ बढेको देखिन्छ, के थोरै बढेको देखिन्छ। त्यसै गरी यसको अन्य हामीले नेट इन्ट्रेस्ट इन्कम हेर्ने भने पनि बढेको देखिएको छ क्वार्टर टु क्वार्टर हेर्नुहुन्छ भने। त्यसै गरी नेट प्रफिट पनि यसो बढेको नै देखिन्छ, केही पर्सेन्ट बढेको नै छ क्वार्टर टु क्वार्टर हेर्नुहुन्छ भने। र इपिएस पनि यसको पहिलाको भन्दा चाहिँ घटेको छ है त, पहिलाको क्वार्टरको भन्दा चाहिँ घटेको छ। पहिलाको क्वार्टरमा 95 थियो भने अहिले चाहिँ 77.97 यसको इपिएस देखिएको छ। रिटर्न इक्विटी हेर्नुहुन्छ भने 17.68% देखिन्छ र एनपिएल हेर्नुहुन्छ भने 7.58 देखिएको छ। पहिलाको क्वार्टरभन्दा पनि यसले घटाउन सफल भएको छ। यसरी चाहिँ हेर्ने भने यी पाँचवटा कम्पनीहरूमा तपाईँले लगानीको लागि हेर्दै हुनुहुन्छ भने आफ्नो अत्यन्त विशेषणमा मात्र यी कम्पनीमा चाहिँ लगानीको लागि हेर्नु होला। यस भिडियोको आधारमा मात्र अथवा कसैले भनेको आधारमा मात्र नभएर आफ्नो स्वविवेक प्रयोग गर्नुहोला, आफ्नो अध्ययन गर्नुहोला, विश्लेषण गर्नुहोला, अनि मात्र लगानीको लागि हेर्नुहोला भन्दै भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। केही सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आगामी दिनमा यदि तपाईँहरूले स्टकको एनालाइसिस चाहनुहुन्छ भने स्टकहरू कमेन्ट गर्न सक्नुहुन्छ र कुन टपिकमा भिडियो बनाउँदा ठिक हुन्छ त्यो टपिक पनि तपाईँले कमेन्ट गर्नुहोला। मलाई यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले यस च्यानलमा पाउनुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक गर्न नभुल्नुहोला, जसले गर्दा अन्य साथीहरूसँग पनि यो भिडियो पुग्नेछ र लाभ उठाउन सक्नुहुनेछ। यति भन्दै भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।